गुड इभिनिङ एभ्रिवान। सर्वप्रथम त जति पनि अहिले लाइभमा हुनुहुन्छ उहाँहरू सबैलाई नमस्कार। र आजबाट हामीले कम्प्युटर अपरेटरको लागि कम्प्युटरको क्लास स्टार्ट गरिराखेको छौँ र त्यो कुरा त तपाईँहरूलाई सबैजनालाई थाहा नै छ होला र तपाईँहरूले सायद सिलेबस पनि हेरिसक्नु भएको छ होला हैन। कम्प्युटर अपरेटरमा चाहिँ कस्तो कस्तो टाइपको क्वेसनहरू आउँछ अथवा कुन कुन च्याप्टरहरू कभर हुन्छ भन्ने कुराहरू पनि लगभग सबैजनाले हेरिसक्नु भएको छ होला र यो जति पनि छ हैन, यो कम्प्युटर अपरेटरमा सोधिने क्वेसनहरू भनेको सबै एमसीक्यू बेस्ड हुन्छ। हेर्नुहोस्, मल्टिपल चोइस क्वेसन हुन्छ र मल्टिपल चोइस क्वेसनमा हामीलाई कुनै एउटा क्वेसन दिएको हुन्छ र सँगसँगै त्यसमा चारवटा डिफ्रेन्ट अप्सनहरू दिएको हुन्छ र हामीले के गर्नु पर्यो, त्यो मध्येको सबैभन्दा बेस्ट अप्सनलाई अथवा करेक्ट आन्सरलाई टिक गर्न सक्नु पर्यो। र अब हामीलाई यसमा हैन कुनै पनि लङ थ्योरी क्वेसनहरू सोधेको हुँदैन र हामीले अर्को कुरा ध्यान दिनुपर्छ कि भन्दा हैन, कम्प्युटर अपरेटरको क्लासमा हैन अथवा कम्प्युटर अपरेटरको लागि प्रिपेयर गर्दा हामीले सानो सानो कुरालाई पनि एकदम डिटेल स्टडी गर्न सक्नुपर्छ। हैन भने हैन त्यस्तो एरियाबाट सोधिएको क्वेसन हामीले मिस गर्न सक्छौँ। र सँगसँगै तपाईँहरूले अर्को रुल पनि बुझिसक्नु भएको छ होला हैन। कम्प्युटर अपरेटरको लागि जुन क्वेसन हुन्छ हैन, तपाईहरुलाई दिएको क्वेसन हुन्छ, यदि तपाईहरुले हैन आन्सर रङ गर्नुभयो अथवा रङ अप्सनमा टिक गरिदिनु भयो भने त्यति बेला के हुन्छ, तपाईको 20% मार्क्स चाहिँ रिड्युस हुने भयो। त्यसको मतलब यदि तपाईले 5 वटा डिफरेन्ट क्वेसनमा जम्मा टोटल भनेको 50 वटा क्वेसन हुने भयो हैन र इच क्वेसन क्यारीज 2 मार्क्स हैन। र यदि तपाईहरुले के गर्नुभयो, 5 वटा क्वेसन रङ गर्नुभयो भने त्यो बेलामा के हुने भयो, एउटा क्वेसन बराबरको मार्क्स जान्छ भनेको 2 मार्क्स जाने भयो। सो त्यो एरियामा पनि तपाईहरु सायद सबैजना क्लियर नै हुनुहुन्छ होला हैन। भनेपछि हामीले आन्सर गर्दा के गर्नुपर्ने भयो, सकेसम्म करेक्ट अप्सन टिक गरेर आन्सर गर्न सक्नुपर्छ। यसको मेन रुल भनेको हामीले हैन हचुवाको भरमा आन्सर दिने ट्राई गर्यौं भने त्यति बेला प्रब्लम हुन सक्ने भयो। त्यही भएर हामीले के गर्नुपर्छ हैन, आफू स्योर भएर यो आन्सर चाहिँ करेक्ट आन्सर हो भन्ने फिक्स भएपछि मात्र आन्सर गर्ने। अनि सँगसँगै यदि तपाईलाई कुनै पनि क्वेसनको आन्सर क्लियर भएन अथवा हैन यो हैन मलाई आउँदैन भन्ने भयो भने त्यस्तो बेलामा चाहिँ तपाईले के नगर्नु होला भने हैन इनिमिनी म्याङ्गो भनेर भन्छ नि हैन, यो दुईटामा एउटा चाहिँ म ट्राई गरी हेर्छु, जे पर्छ पर्छ भनेर त्यस्तो तरिकाले पनि आन्सर दिने ट्राई नगर्नु होला। किनभने जति पनि कम्पिटिटरहरू हुन्छ सबैले सबै क्वेसन अटेम्प्ट गर्न सक्छ भन्ने पनि हुँदैन क्या। अब आफू त्यसको लागि प्रिपेयर भएर जाने हो। हेर्नुहोस्, हामीले जति पनि क्वेसन दिएको छ, हामीलाई 50 क्वेसन दिएको छ भने 50 क्वेसन नै म सल्भ गर्न सक्छु भन्ने कन्डिसनमा हामी जाने हो। तर जाँदा हैन तयारी गरेर जाँदा जाँदै पनि हामीले सोचे जस्तो भएन अथवा भइदिएन भने त्यो टाइममा चाहिँ हामीले के गर्नु पर्यो, आफू स्योर भएको फर्स्टमा जहिले पनि तपाईले के गर्नु पर्यो, आफू स्योर भएको आन्सरहरू कुन कुन हो पहिला त्यो एरिया हेर्नुहोस्, बाँकी क्वेसन छोडिदिँदै जानुहोस् क्या। भनेको त्यति बेलै सल्भ नगर्नुहोस्, आफू स्योर सर्ट भएको आन्सरहरू टिक गर्नुहोस्, त्यसपछि सर र काउन्ट गर्नुहोस् कतिवटा मिल्यो। अब त्यो पछाडि मात्रै तपाईँ के जानुहोस्, जुनमा अलिकति प्रब्लम छ अब त्यसमा चाहिँ तपाईले अड अप्सनलाई चाहिँ आउट गर्न सक्नुपर्छ र त्यसको लागि डिफ्रेन्ट टेक्निकहरू छ हैन। त्यो टेक्निक पनि हामी क्लास सँगसँगै डिस्कस गर्दै जान्छौँ। त्यो भइसकेपछि तपाईले हैन कुन क्वेसन चाहिँ अब जस्तो तपाईँ इभन 100% स्योर नभएको केसमा पनि अड कसरी फाइन्ड गर्ने र त्यसलाई 100% मा कन्भर्ट गर्ने अथवा आन्सर चाहिँ फिक्स राइट बनाउने हो, यस्तो पनि डिफ्रेन्ट टेक्निकहरू हुन्छ। हेर्नुहोस्, हो त्यो टेक्निकको पनि बारेमा हामी डिस्कस गर्नेछौँ। र त्यति गरिसकेपछि के हुने भयो, यदि तपाईले हैन सम्झेर बुझेर र राइट आन्सरमा मात्रै टिक गर्नुभयो भने फाइनल्ली के हुन्छ, तपाईँ हैन मेरो यतिवटा क्वेसन मिल्यो भनेर ढुक्क भएर निस्किन सक्नुहुन्छ क्या।
तर यदि तपाईले हैन रङ अप्सनमा पनि टिक गर्नु भएको छ भने त्यो बेला के हुने भयो, तपाईको डिमार्किङ हुन सक्ने चान्स हुन्छ। भनेको हामीले अप्सन टिक गर्ने बित्तिकै त्यो राइट हुन्छ भन्ने पनि छैन। हेर्नुहोस् त्यहाँ त के छ, 4 वटा डिफरेन्ट अप्सन भइसकेपछि तपाईको प्रोबेबिलिटी चाहिँ 25% मा झर्यो। हेर्नुहोस् 1/4 भयो। त्यसको मतलब के हो भने त्यो आन्सर रङ हुन सक्ने चान्स पनि छ। सो हामीले के गर्नुपर्ने रहेछ हैन, सबैले सबै आन्सर आफू प्रिपेयर भएर जाने हो, तर आन्सर गर्दाखेरि चाहिँ सकेसम्म आफू स्योर भएको आन्सरहरू मात्रै टिक गर्ने। र त्यो गरियो भने के हुन्छ, आफू चाहिँ ढुक्क भएर हैन ल मेरो यति चाहिँ फिक्स मिल्यो भन्ने हुन्छ। र सबै कम्पिटिटरको त्यही नै हुन्छ। हेर्नुहोस् र फाइनल्ली अरूले चाहिँ धेरै मिलायो कि भन्ने त्यो डरले गर्दा तपाईले चाहिँ नआउने क्वेसनहरूको आन्सर चाहिँ गर्ने ट्राई नगर्नु होला। अब टिप्सहरू म दिन्छु। हेर्नुहोस् मैले दिएको टिप्स युज गर्नुहोस् हैन, अनि राम्ररी पढ्नुहोस्। सकेसम्म हामी 50 मा 50 नै मिलाउने लेभलसम्म पुग्छौँ। र इनकेस त्यति गर्दा गर्दै पनि कसैलाई त्यस्तो प्रब्लम आयो भने त्यो बेलामा चाहिँ हैन जबरजस्ती आन्सर चाहिँ टिक नगरिदिनु होला। यो तपाईहरुको लागि एउटा इम्पोर्टेन्ट टिप्स पनि हो। ओके, सो अब हामी कम्प्युटरको बारेमा हैन, अब फर्स्टमा त तपाईहरुलाई कतिको कम्प्युटरको नलेज छ त्यहाँबाट नै सुरु गर्नुपर्ने हुन्छ। सो अलिकति है कम्प्युटरको बारेमा नलेज भएकोहरूले यसो सरर एकचोटि हात उठाइदिनुहोस् न है, अथवा त्यहाँ कुनै सिम्बलहरूले त्यो पछि हामीलाई क्लियर हुन्छ कि हैन तपाईसँग कतिको नलेज रहेछ अनि कुन लेभलबाट जाने। अब जाने त हामी बेसिकबाटै हो, त्यही पनि कम्प्युटरसँग फमिलियरहरू चाहिँ कतिजना हुनुहुन्छ होला, एकचोटि सर र मी भनेर लेखिदिनुहोस् न है। त्यो भयो भने अझै सजिलो हुन्छ। ओके, सो अहिलेसम्म सुमित्रा बरालजीले चाहिँ म पनि छु भन्नुभएको छ। त्यस्तै अरू पनि आउनुहोस् न है। ओके, सो नर्मली अब कम्प्युटर अपरेटर भन्ने बित्तिकै हामीलाई हैन कि कम्प्युटरको ट्रेनिङ लिएको कि +2 सम्म कम्प्युटर चाहिँ आफूले हैन अप्सनमा राखेर पढेको भनेर पनि तपाईहरुलाई क्राइटेरिया दिएको छ हैन। त्यति भइसकेपछि नर्मल्ली धेरै जनाको त कम्प्युटरसँग हैन एक खालको अट्याचमेन्ट भइसकेको हुन्छ। हेर्नुहोस् र हाम्रो डे टु डे लाइफमा युज गर्ने चिज भएकोले गर्दा पनि कतिजनाले त हैन कम्प्युटर चलाएर पनि धेरै चिजहरू सिकिसक्नु भएको हुन्छ। सो अब कतिजनाले मी भन्नुभयो है, कतिजनाले 25% भन्नुभएको छ। सो हामीले यो सबै चिज चाहिँ हैन अब जतिजनाले अहिले हैन मलाई त्यस्तो नलेज छैन भन्ने छ उहाँहरूलाई पनि हैन त्यो लेभलसम्म पुर्याउने जिम्मा चाहिँ अब कसको हुन्छ भन्दा तपाईहरु अनि मेरो, हामी सबै मिलेर ग्रुपमा काम गर्न सक्नु पर्यो। हेर्नुहोस् के प्रब्लम छ हैन, प्रब्लमहरू लिएर आउने, त्यसलाई डिस्कस गर्ने, त्यो पछि डे टु डे हामीले क्लासमा पढेको कुराहरू चाहिँ क्लियर हुँदै अगाडि बढ्ने। त्यसरी गइयो भने के हुन्छ, हामीलाई एकदमै सजिलो हुन्छ। र सँगसँगै म अर्को कुरा पनि भन्न चाहन्छु हैन, हामी पढ्दाखेरि हाम्रो सिलेबसको स्टार्टिङबाट सरर जान्छौँ। त्यही भएर के नगर्दिनु होला भने बीच-बीचको क्वेसनहरू चाहिँ सुरुमै ल्याएर नसोधिदिनु होला क्या। जब त्यो पार्ट सकिन्छ अनि त्यसपछि क्वेसन हैन सकेसम्म त हामी क्वेसन सबै कभर गर्छौँ र त्यति गर्दा गर्दै पनि कसैको हैन त्यो एरियामा प्रब्लम हुन सक्छ। हेर्नुहोस् र त्यो प्रब्लम भएको एरियामा चाहिँ हामीले हैन सिलेबस कभर गरिसकेपछि अनि सँगसँगै डिस्कस गर्न पायौँ भने चाहिँ बेटर हुन्छ क्या। कतिजनाले चाहिँ सपोज अब जस्तो हामी कम्प्युटर फन्डामेन्टलतिर पढिराखेको हुन्छौँ, माइक्रोसफ्ट वर्डको क्वेसन ल्याउनु भएको हुन्छ क्या। त्यो भनेको चाहिँ के भएन भने दुईटा रिलेटेबल भएन। अब त्यति बेला हामी एउटा फ्लोमा बगिराखेको हुन्छौँ, अचानक अर्को च्याप्टरको क्वेसन आयो भने चाहिँ त्यो रिलेटेबल देखिँदैन क्या। अब त्यो आन्सर गर्नलाई प्रब्लम छैन। हेर्नुहोस् तर त्यो भयो भने चाहिँ हाम्रो जुन क्लासको फ्लो हुन्छ नि त्यो पनि बिग्रिने हुन्छ। सो त्यसको लागि चाहिँ के गर्नु होला भने जुन च्याप्टरमा हामी हैन अहिले
करेन्टली मुभ गरिरहेको हुन्छौ त्यो च्याप्टरसँग सम्बन्धित केही प्रब्लमहरू लिएर आउनुभयो भने चाहिँ त्यो सबैभन्दा बेस्ट हुन्छ र त्यो गरियो भने चाहिँ के हुन्छ सबैको जति पनि डाउट्सहरू छ त्यो क्लियर गर्न सजिलो हुन्छ र सँगसँगै हामीलाई क्लासको हैन फ्लो पनि मेन्टेन गर्नको लागि सजिलो हुन्छ। ओके, सो अब हामी एकदमै बेसबाट जाउँ है त। सो कम्प्युटर, अब हेर्नुहोस् कम्प्युटर भन्ने बित्तिकै कम्प्युटर के हो भन्दा कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस हो। कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस हैन, र यो इलेक्ट्रोनिक डिभाइसले के काम गर्छ त? नर्मल्ली कम्प्युटरले गर्ने मेन कामहरू, कम्प्युटरले गर्ने मेन कामहरू भनेको एउटा हुन्छ इनपुट, त्यस्तै अर्को हुन्छ प्रोसेस र अर्को हुन्छ आउटपुट। सो कम्प्युटरले मेनली काम गर्ने भनेको यो तीनटा एरियामा बेस भएर हो र यसलाई हामीले सर्टकटमा के भन्न सक्छौं भने आईपीओ साइकल भनेर पनि चिन्न सक्छौं। सो आई भन्ने बित्तिकै इनपुट, पी भन्ने बित्तिकै प्रोसेस र ओ भन्ने बित्तिकै आउटपुट। सो कम्प्युटरले कुन बेसिसमा काम गरेको हुन्छ भन्दा कम्प्युटरले आईपीओ साइकलको बेसिसमा काम गरेको हुन्छ। अब तपाईलाई हैन क्वेशनमा सोध्न सक्छ कम्प्युटर वर्क्स अन द बेसिस अफ हैन, जस्तो म एउटा क्वेशन यहीँनेरि बनाइदिन्छु है त तपाईलाई। कम्प्युटर works on the basis of, अब तपाईलाई अप्सनमा दिन्छ ओआईपी साइकल, त्यस्तै अर्को अप्सनमा दिन सक्छ पीआईओ साइकल, त्यस्तै अर्को अप्सनमा दिन सक्छ आईपीओ साइकल र अर्कोमा दिन सक्छ नन। अब हेर्नुहोस् है त, हामीले भर्खरै भनेको छ कम्प्युटरले जहिले पनि कुन बेसिसमा काम गर्छ अरे इनपुट, प्रोसेस अनि आउटपुटको बेसिसमा। सो इनपुट, प्रोसेस र आउटपुटलाई हामीले सर्ट फर्ममा भन्दा के भन्न सक्ने भयौं आईपीओ हैन, इनपुट, प्रोसेस अनि आउटपुट आईपीओ। सो ओभरअल यो प्रोसेस छ नि इनपुट लिने अनि त्यसलाई प्रोसेस गर्ने अनि त्योबाट के गर्ने आउटपुट दिने हो, यो ओभरअल सिस्टमलाई चाहिँ आईपीओ साइकल भनिन्छ। अब हामीलाई हैन यहाँ अप्सनहरु हेर्दा हेर्नुस् त ओआईपी साइकल भनेको छ, पीआईओ साइकल भनेको छ, त्यस्तै आईपीओ साइकल भनेको छ अनि नन भनेको छ। अब हामीलाई ओभरअल अप्सनहरु हेर्ने हो भने यो पनि हो कि यो पनि हो कि जस्तो लाग्छ। किन भन्दा हाम्रा त तीनटै टर्महरु, जुन टर्महरु हामीले मेनली डिस्कस गरिरहेको छौं नि यो एरियामा, सो तीनटै टर्म यहाँ आइसकेको छ। ओआईपी, अब यहाँ पनि हैन आईपीओ को तीनटै चीज आयो, यहाँ पनि आयो त्यहाँ पनि आयो। अब कुन चाहिँ होला भन्ने प्रब्लम हुन सक्छ क्या। सो तपाईहरु केमा नझुक्किनुहोस् भने यदि हामीलाई हैन अप्सनमा हाम्रो करेक्ट आन्सरलाई पनि र्यान्डमाइज गरेर प्रेजेन्ट गरेको छ भने, अब अप्सन त खासमा आईपीओ नै हो नि, इनपुट, प्रोसेस र आउटपुटै हो। यहाँ पनि आउटपुट इनपुट प्रोसेसकै कुरा गरेको छ, यहाँ पनि प्रोसेस इनपुट आउटपुटकै कुरा गरेको छ। तर त्यो के हुनु पर्यो सिक्वेन्शियल अर्डरमा हुनु पर्यो क्या, राइट अर्डरमा हुनु पर्यो। सो राइट अर्डरमा हुनको लागि त के हुन्छ, कम्प्युटरले जहिले पनि पहिला इनपुट लिन्छ अनि त्यसलाई के गर्छ प्रोसेस गर्छ र फाइनल्ली त्यहाँबाट के दिने काम गर्छ आउटपुट दिने काम गर्छ। सो कम्प्युटरले काम गर्ने भनेको कुन बेसिसमा रहेछ आईपीओ साइकलमा। सो हामीले अब हैन यदि हामी स्योर छैनौं भने, जस्तो यो क्वेशनमा अब कुन आन्सर हुन्छ भनेर स्योर छैनौं भने हामीले के गर्नु पर्यो, कम्प्युटरको प्रोसेसिङ वे के हो त पहिला त्यो थाहा पाउन सक्नु पर्छ। जुनसुकै चीजले पनि हेर्नुस् हैन फर्स्टमा
इनपुट लिन्छ अनि त्यसलाई प्रोसेस गर्छ र फाइनल्ली के गर्ने भयो आउटपुट दिने भयो। जस्तो तपाईँ कोहीसँग गफ गरिराख्नु भएको छ भने पनि पहिला उसको कुरा सुन्नुहुन्छ अनि त्यसलाई के गर्नुहुन्छ प्रोसेस गर्नुहुन्छ र फाइनल्ली तपाईँको भ्यू प्रेजेन्ट गर्नुहुन्छ। सो इच एन्ड एभ्री अब्जेक्ट अथवा मसिनको के हुन्छ वर्किङ प्रिन्सिपल भनेको आइपिओ। सो हाम्रो करेक्ट आन्सर के रहेछ आइपिओ साइकल। सो हैन मैले भन्न खोजेको के हो भन्दा यदि तपाईलाई झुकाइदिएको छ यस्तो केसमा हैन यो खासमा झुकाउनै खोजेको हेर्नुस् अप्सनहरु के गर्दिएको छ हैन र्यान्डमाइज गरेर दिएको छ तर करेक्ट आन्सर चाहिँ सबै अप्सनमा राखिदिएको छ क्या हैन करेक्ट आन्सरको हैन पार्टहरुलाई राखिदिएको छ तर र्यान्डमाइज गरिदिएको छ जसले गर्दा अब के हुन्छ हैन हामीलाई कन्फ्युजन आउन सक्छ। सो यसको करेक्ट आन्सर के हुने रहेछ आइपिओ साइकल। ओके सो कम्प्युटरले जहिले पनि कुन बेसिसमा काम गर्छ आइपिओ साइकलको बेसिसमा काम गर्छ। सो अब कम्प्युटर भनेको के हो त कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस हैन व्हिच टेक्स र डेटा एज इनपुट। हेर्नुस् है अब फेरि यहाँ पनि अर्को क्वेशन बन्छ र डेटालाई चाहिँ के को रूपमा लिने रहेछ इनपुट को रूपमा लिने रहेछ। त्यस्तै अब र डेटालाई इनपुट लिएपछि के गर्छ यसले त्यसलाई प्रोसेस गर्ने काम गर्छ प्रोसेसेस द डेटा हैन र डेटालाई प्रोसेस गर्छ र प्रोसेस गरिसकेपछि यसले के दिन्छ मिनिङफुल इन्फर्मेसन दिन्छ र इन्फर्मेसन चाहिँ के को थ्रुबाट दिन्छ भन्दा आउटपुट डिभाइस हैन आउटपुट को फर्ममा चाहिँ इन्फर्मेसन दिन्छ। सो कम्प्युटरले काम गर्ने भनेको इनपुट प्रोसेस र आउटपुट को बेसिसमा र इनपुट भन्ने बित्तिकै जहिले पनि कम्प्युटरले के लिने रहेछ हेर्नुस् त र डेटालाई चाहिँ इनपुट को फर्ममा लिने रहेछ। सो अब र डेटा भनेको चाहिँ के हो अब तपाईलाई क्वेशनमा के सोध्न सक्छ which of the following will be taken as input by the computer system हैन तपाईलाई क्वेशन त्यसरी दियो अरे। सो अब कम्प्युटरको यसरी हैन एमसीक्यू बनाउँदा चाहिँ पार्टबाट निकाल्दिएको हुन्छ है त्यही भएर सिलेबसमा भएको कुराहरु चाहिँ तपाईले डिटेलमा स्टडी गर्न सक्नुपर्छ। ओके सो के भन्दिन सक्ने भयो which of the following is taken as input by computer हैन अब तपाईलाई के भन्न सक्छ अप्सन नम्बर ए मा प्रोसेस अप्सन नम्बर बी मा हार्डवेयर अप्सन नम्बर सी मा र डेटा अप्सन नम्बर डी मा अल अथवा अल अफ दम भनेर पनि सोध्न सक्छ। which of the following is taken as input by computer। अब पहिला हामीले त क्वेशन बुझ्नु पर्छ हेर्नुस् हामीले आन्सर तिर गयौं भने त हामीलाई अल हो कि जस्तो लाग्छ हैन यदि हामी क्वेशन क्लियर नभइकन आन्सरमा गयौं भने किनभने यहाँ जति पनि टर्महरु दिएको छ सबै कम्प्युटर रिलेटेड दिएको छ। सो अब पहिला क्वेशन क्लियर हुनु पर्यो which of the following is taken as input by computer कम्प्युटरले इनपुट को फर्ममा कुन चीजलाई लिन्छ। सो प्रोसेस भन्ने बित्तिकै त के हो जब कम्प्युटरले इनपुट लिन्छ अनि त्यसलाई के गर्ने हो प्रोसेस गर्ने हो जब कम्प्युटरले इनपुट लिन्छ अनि त्यसलाई के गर्छ प्रोसेस गर्ने हो। त्यस्तै अर्को हेर्नुस् त हार्डवेयर भनेको छ हार्डवेयर भन्ने बित्तिकै यो त के हो कम्प्युटरको फिजिकल कम्पोनेन्ट्स को कुरा भयो जस्तो हार्डवेयर भनेको हामीले कीबोर्ड माउस हैन त्यस्तै सीपीयू त्यस्तै मोनिटर यो जति पनि कम्प्युटरको फिजिकल पार्ट्सहरु हुन्छ
तिनीहरूलाई के भन्न मिल्छ, हार्डवेयर भन्न मिल्छ। अब हार्डवेयरलाई त कम्प्युटरले इनपुटको फर्ममा लिने होइन, सो हार्डवेयर पनि भएन। त्यस्तै अब यो दुईटा नहुने भन्ने बित्तिकै अल हुने भन्ने त चान्सै हुँदैन। हेर्नुहोस् हैन, अल हुनको लागि त यो पनि हुने राइट आन्सर हुनु पर्थ्यो अनि यो पनि राइट आन्सर हुनु पर्थ्यो। अब अर्को चिज बाँकी रह्यो के भन्दा र डेटा। र डेटा भनेको अब हामीले यो दुईटालाई आउट गर्ने बित्तिकै लगभग हामी आन्सरमा पुगिसक्यो। हेर्नुहोस् हैन, हो यो पनि अर्को एउटा टेक्निक हो है। यदि तपाईलाई क्वेशनमा अल अफ दम अथवा अल अफ द अबोभ भनेर भनेको छ भने त्यो बेलामा यदि तपाई कुनै पनि एउटा अप्सन होइन भन्नेमा फिक्स हुनुहुन्छ भने के गर्न सक्नुभयो, त्यो अप्सन पनि हुँदैन भन्नेमा हैन। जस्तो यो क्वेशनमा प्रोसेस होइन भन्ने बित्तिकै हामीले अप्सन नम्बर डी हुँदैन भनेर फिक्स गर्न सक्यौं क्या। अब हाम्रो चाहिँ हैन आन्सर चाहिँ आइदर बी ओर सी हो भन्ने कुरामा हामी इजिली पुग्न सक्छौं। र अब यसमा के भयो, कम्प्युटर त के हो हैन, इनपुट बाइ कम्प्युटर। अमर बिसीजीले हार्डवेयर भन्नु भएको छ है। त्यही भएर मैले अघि भने क्वेशन एकदमै क्लियरली पढ्नु पर्छ है। यदि हामीले क्वेशन क्लियर पढेनौं भने हामीलाई प्रब्लम हुन्छ। क्वेशनले के भनेको छ, which of the following is taken as input by computer। तलको मध्ये कुन चाहिँ कम्प्युटरले इनपुटको फर्ममा लिन्छ। कम्प्युटरले हार्डवेयरलाई इनपुटको फर्ममा लिन्छ होला त? हार्डवेयरले त इनपुट लिने हो नि। यदि त्यो इनपुट डिभाइस हो भने त्यसले इनपुट लिन्छ। तर इनपुट लिने चाहिँ कस्तो खालको हैन आइटम हो त, अथवा कुन चीजलाई चाहिँ इनपुटको फर्ममा लिन्छ त भन्दा त्यो के हो, र डेटा हो। जहिले पनि कम्प्युटरले के गर्छ, र डेटालाई चाहिँ आउटपुटको फर्ममा इनपुटको फर्ममा लिन्छ। र अर्को कुरा के भनिसके मैले भने र डेटाको कुनै पनि मिनिङ हुँदैन। र डेटा डज नट ह्याभ एनी मिनिङ। यसको कुनै पनि मिनिङ हुँदैन। र डेटाको मिनिङ हुँदैन है। सो यो चाहिँ मिनिङलेस हुन्छ क्या। अब यो चाहिँ युजरमा डिपेन्ड हुन्छ। हेर्नुहोस्, जस्तो एउटै कुरालाई पनि हैन डिफरेन्ट युजरले डिफरेन्ट वेबाट एनालाइज गरिरहेको हुन्छ हैन हो। सो र डेटा भनेको चाहिँ सेम त्यही चीज हो क्या। र डेटा डज नट ह्याभ एनी मिनिङ। यसको एउटा फिक्स मिनिङ हुँदैन। सो कस्तो युजरले इन्टरप्रेट गरिरहेको छ उसमा डिपेन्ड हुने हो क्या। जस्तो मैले हैन राम 1 2 सीता लेखे अरे। अब यसको मिनिङ के होला त, राम 1 2 सीता भनेको। अब यो हैन तपाईहरु यहाँ जति पनि अहिले क्लासमा हुनुहुन्छ उहाँहरुले आफ्नो तरिकाले इन्टरप्रेट गर्न सक्नुहुन्छ क्या हैन। यो जुन मैले एउटा फ्रेज एउटा वर्ड युज गरे यसलाई चाहिँ सबैले आफ्नो तरिकाले इन्टरप्रेट गर्न सक्नुहुन्छ। कसैले यो पासवर्ड हो वाइफाई को पनि भन्न सक्नुहुन्छ होला हैन। कसैले चाहिँ राम र सीता भनेको चाहिँ हैन बुढाबुढी हो अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड हो पनि भन्न सक्नुहुन्छ होला हैन। अनि रामलाई चाहिँ 1 दिएको हो, सीतालाई चाहिँ 2 दिएको पनि भन्न सक्नुहुन्छ। अथवा रामले 1 मार्क्स पायो, सीताले चाहिँ 2 मार्क्स पायो भनेर पनि इन्टरप्रेट गर्न सक्नुहुन्छ हैन। अथवा राम र सीताको बीचमा चाहिँ 12 मिटरको डिफरेन्स छ पनि भन्न सक्नुहुन्छ हैन। यो सबैले आफ्नो वेबाट इन्टरप्रेट गर्न सक्छ। सो र डेटाको के हुँदैन, इट डज नट ह्याभ एनी मिनिङ हैन। र डेटालाई चाहिँ युजरले आफ्नो तरिकाले इन्टरप्रेट गर्न सक्छ। अब यहीँनेरि तपाईले क्वेशन सोध्न सक्छ, which of the following type of data does not have its own meaning हैन। which of the following type of data does not have its own meaning भन्यो भने त्यति बेला के भन्नु पर्यो, हामीले र डेटा भन्नु पर्यो। र डेटाको फिक्स मिनिङ हुँदैन। ट्राभलर फोटोजले चाहिँ राम सीता भगवान हो भन्नु भएको छ हैन। सायद तपाईलाई फोटो चाहिँ एकदमै शौकिन हुनुहुन्छ होला तपाई है। ओके, फोटोग्राफी चाहिँ तपाईको इन्ट्रेस्ट हुन सक्छ। ओके, सो एनीवे उहाँले चाहिँ राम र सीता भनेको भगवान हो भनेर इन्टरप्रेट गर्नुभयो। सो सबैले आफ्नो वेबाट इन्टरप्रेट गर्न सक्छ हैन।
सो भन्न खोजेको मेन कुरा भनेको र डेटाको चाहिँ कुनै पनि मिनिङ नहुने रहेछ, अथवा र डेटालाई चाहिँ कम्प्युटरमा इनपुटको फर्ममा युज गर्न सकिने रहेछ अथवा इनपुटको फर्ममा युज गरिन्छ जसको आफ्नो मिनिङ केही पनि हुँदैन। अब हेर्नुस्, र डेटालाई के को रूपमा लियो? इनपुटको रूपमा लियो। अब इनपुटको रूपमा लिनको लागि केले हेल्प गर्छ त? त्यति बेला हामीलाई के चाहिन्छ? वी नीड इनपुट डिभाइसेस। र डेटालाई हैन इनपुटको रूपमा लिनको लागि हामीलाई के चाहिन्छ? इनपुट डिभाइसेसहरु चाहिन्छ। सो अब हामीले यो टर्मबाटै क्लियर हुनुपर्छ। इनपुट भन्ने बित्तिकै कम्प्युटरले चाहिँ आफूले लिने रहेछ भन्ने कुरा हामी क्लियर भयौं। अब आफूले केही चीज चाहिँ लिनको लागि कम्प्युटरलाई के चाहिन्छ? इनपुट डिभाइसेसहरु चाहिन्छ। ओके, सो अब हामी अलिकति इनपुट डिभाइसमा जाउँ। आज चाहिँ हामी बेसिक हैन कम्प्युटरको फन्डामेन्टलको बेसिक जुन कम्प्युटर टर्म्सहरु हुन्छ मेनली त्यो एरियामा डिस्कस गर्छौं है। जब हामी यो टर्म्सहरुमा क्लियर हुन्छौं नि अनि बिस्तारै हामी टाइप्स अफ कम्प्युटर जेनेरेसन, अब तपाईले त्यहाँ फर्स्टमा सिलेबसमा हेर्नुभयो भने कम्प्युटर फन्डामेन्टल देख्नुहुन्छ हो। पहिला हामी फन्डामेन्टलमै फोकस गरौँ अनि तल फेरि इनपुट आउटपुट डिभाइस भनेर छुट्टै छ तपाईहरुको, त्यो एरियामा हामी जान्छौं। त्यसमा तपाईहरु ढुक्क हुनुस्। आज चाहिँ बेसिक कन्सेप्ट लिनुस् क्या। त्यति भइसकेपछि के हुन्छ, भोलिदेखि हामीले पढ्ने क्लासहरुमा तपाईलाई कतै पनि प्रब्लम हुँदैन। तर यदि हामीले कम्प्युटरको वर्किङ प्रिन्सिपलै बुझेको छैन हैन अथवा इनपुट डिभाइस भनेको के हो नै बुझेको छैन भने अब भोलिबाट मैले चाहिँ टाइप्स अफ कम्प्युटर, हिस्ट्री अफ कम्प्युटर भने जति भने पनि तपाईलाई यो चाहिँ के रहेछ भन्ने प्रब्लम भइराखेको हुन्छ क्या। सो आज हामी एकदमै बेसिकबाट स्टार्ट गरौँ अनि भोलिबाट हामी के गर्छौं भन्दा अनि बिस्तारै टाइप्समा जान्छौं है, जेनेरेसनमा जान्छौं, त्यसरी अगाडि बढ्ने हो। ओके, सो मैले के भन्दै थिए भने इनपुट डिभाइसको कुरा गर्दै थिए। इनपुट डिभाइस। अब यो इनपुट डिभाइस भन्दा अलिकति अगाडि म तपाईलाई अघि मैले अप्सनमा राखिदिएको एउटा टर्म थियो, हेर्नुस्, हार्डवेयर भन्ने। पहिला हैन हामी अलिकति हार्डवेयरको बारेमा डिस्कस गरौँ अनि सँगसँगै सफ्टवेयरको बारेमा पनि डिस्कस गरौँ, किनभने यो दुईटा टर्म पनि एकदमै बेसिक टर्म हो कम्प्युटरको लागि। सो अब हार्डवेयर भनेको के हो त? कुनै पनि कम्प्युटरको फिजिकल कम्पोनेन्ट्सहरुलाई के भनिन्छ? हार्डवेयर भनिन्छ। हार्डवेयर भनेको फिजिकल कम्पोनेन्ट्सहरु हो। हजुरको बुकमा पनि पाइन्छ अनि 1-to-1 कल हुन्छ इन्स्टिट्युसनमा भन्नु भएको छ। तपाईले नोट्सको कुरा गर्नु भएको हो कि के हो है? त्यो चाहिँ तपाईले त्यहाँ क्लियरली लेख्नु भएको छैन। तर हामीले जति च्याप्टर हैन कभर गर्दै जान्छौं त्यसको यही प्र्याक्टिस हुन्छ हैन, मोक टेस्टहरु हुन्छ, सँगसँगै तपाईले त्यसको नोट्स पनि पाउँदै जानुहुन्छ। त्यसमा तपाईहरु एकदमै ढुक्क हुनुहोस्। अब नोट्सको बारेमा भन्नु भएको हो कि के हो त्यो चाहिँ म क्लियर भएन। र 1-to-1 कल भन्नु भएको छ। अब त्यो कुन प्रसंगमा भन्नु भएको म स्योर छैन। तर हैन यदि तपाईले हाम्रो क्लास जोइन गरिसक्नु भएको छ भने हाम्रो छुट्टै ग्रुप हुन्छ, हेर्नुस्। जस्तो हामीले यो जुन कम्प्युटर अपरेटरको प्रिपरेसन भनेको छ त्यसको लागि एउटा छुट्टै ग्रुप बनाइसकेको छ फेसबुकमा, र त्यो फेसबुकमा हामी के गर्छौं, इभन डिस्कसन पनि गर्छौं। तपाईलाई प्रब्लम भएको कुराहरु चाहिँ तपाईले त्यहाँ राख्न सक्नुहुन्छ हैन। अनि हामी के गर्छौं, 1-to-1 के गर्ने भयो, त्यो एरियामा चाहिँ हैन कसलाई के कुन क्वेशनमा प्रब्लम छ, कुन एरियामा प्रब्लम छ, हामी त्यहाँबाट पनि डिस्कस गर्दै जान्छौं। ओके, सो अब कम्प्युटर हार्डवेयर भन्ने बित्तिकै के हो? कम्प्युटरको फिजिकल कम्पोनेन्ट्स हो।
अब फिजिकल कम्पोनेन्ट्स भनेको के हो त हैन फिजिकल कम्पोनेन्ट्स भन्ने बित्तिकै फिजिकल भन्ने बित्तिकै त्यसलाई टच गर्न मिल्ने त्यसलाई फिल गर्न मिल्ने हो त्यो कम्पोनेन्ट्सहरु चाहिँ के हो दे आर द फिजिकल कम्पोनेन्ट्स अफ कम्प्युटर हैन नर्मल्ली हार्डवेयर भनेको के हो भने दे आर द फिजिकल कम्पोनेन्ट्स अफ कम्प्युटर जस्तो तपाईले कम्प्युटरको हार्डवेयर भनेर सानो क्लासहरुमा पढ्दाखेरि पनि याद गर्नु भएको होला हैन कम्प्युटरको फिजिकल कम्पोनेन्ट्स जसलाई टच गर्न मिल्छ फिल गर्न मिल्छ त्यस्तोलाई चाहिँ के भनिन्छ कम्प्युटर हार्डवेयर भनेर भनिन्छ र हार्डवेयरमा हामीले जति पनि आँखाले देख्ने कम्प्युटरमा आँखाले देख्ने जति पनि डिभाइसहरु हुन्छ तिनीहरु सबै के हो भन्दा कम्प्युटरको हार्डवेयरहरु हो ओके नोट्स कहिलेदेखि पाउँछ भन्नु भएको छ है नोट्सको बारेमा तपाई ढुक्क हुनुहोस् हामी जुन जुन एरिया कभर गर्दै जान्छौं सँगसँगै नोट्स पनि तपाईले पाउँदै जानुहुन्छ र सँगसँगै अर्को भनेको चाहिँ हामीले कम्प्युटर अपरेटरकै लागि भनेर बुक पनि फाइनलाइज गर्ने कि भन्ने कुरा भइराखेको छ है त्यो भयो भने इभन इन्स्टिट्युसनले नै बुक पनि निकाल्ने चान्स छ नोट्सको लागि त तपाई ढुक्क हुनुहोस् अब बुक पनि सकेसम्म हामी निकाल्ने ट्राई गर्छौं ओके सो हार्डवेयर भन्ने बित्तिकै के रहेछ भने फिजिकल कम्पोनेन्ट्स रहेछ हैन कम्प्युटरमा युज हुने फिजिकल कम्पोनेन्ट्सलाई के भनिन्छ हार्डवेयर भनिन्छ अब तपाईलाई यही फिजिकल कम्पोनेन्टसँग रिलेटेड क्वेशन आउन सक्छ क्या व्हिच अफ द फलोइङ जस्तो हेर्नुस् है त व्हिच अफ द फलोइङ इज फिजिकल component of computer तल दिएको मध्ये कुन चाहिँ कम्प्युटरको फिजिकल कम्पोनेन्ट हो भनेको छ सो अब तपाईलाई के सोध्यो अरे तपाईलाई अप्सनमा दियो माइक्रोसफ्ट वर्ड अप्सन नम्बर बी मा दियो फोटोशॉप ऑप्शन नंबर सी में दियो पावर पॉइंट र ऑप्शन नंबर डी में दियो माउस ल त तपाईहरु एकचोटी ट्राई गर्नुस् त ऑप्शन नंबर डी सायद तपाईहरुले देख्नु भएन होला है म तपाईले देख्ने ठाउँमा राख्दिदै छु हैन क्वेशन एकदमै क्लियरली पढेर ट्राई गर्नुस् है सो अप्सन नम्बर डी मैले यता राख्दिए है सो अप्सन नम्बर डी मा मैले माउस राखेको छु ओके ल यसको आन्सर ट्राई गर्नुस् त तपाईहरु कति जना को स्ट्रिमिङ एकदमै स्लो हुन सक्छ है किनभने तपाईहरु बल्ल यति बेला मी मी भनिराख्नु भएको छ त्यो भनेको त हामीले लगभग क्लास स्टार्ट गर्ने बित्तिकै हैन सोधेको क्वेशन हो सो तपाईहरुले चाहिँ त्यहाँ लाइभ भनेर क्लिक गरेर आउनु भयो भने इट विल बी बेटर है अथवा ढिलो क्लास जोइन गर्नु भएको हो भने पनि त्यो प्रब्लम हुन सक्ला है ओके ल तपाईहरु आन्सर दिदै जानुस् त म हेरिराखेको छु ओके सो मोस्ट अफ यु हैव गिवन द करेक्ट आन्सर है यहीबाट थाहा हुन्छ तपाईहरुमा डेडिकेसन कति रहेछ भन्ने कुरा चाहिँ यो चीजले पनि प्रुभ गर्छ है जस्तो हैन तपाईहरुले दुई तीन वटा क्वेशन गरिसकेपछि एटलिस्ट हैन आन्सरिङ एबिलिटी पनि एक खालको बनाइसक्नु भयो क्या अब व्हिच अफ द फलोइङ इज फिजिकल कम्पोनेन्ट अफ कम्प्युटर यो मध्येको कुन चाहिँ फिजिकल कम्पोनेन्ट हो फिजिकल कम्पोनेन्ट भन्ने बित्तिकै त्यसलाई टच गर्न मिल्ने त्यसलाई फिल गर्न मिल्ने हैन त्यस्तो कम्पोनेन्टलाई फिजिकल कम्पोनेन्ट भनिन्छ सो माइक्रोसफ्ट वर्ड
माइक्रोसफ्ट वर्डमा हामीले काम गर्न सक्छौँ हैन। माइक्रोसफ्ट वर्डमा हामी टेक्स्टहरू लेख्छौँ, त्यसलाई फर्मेट गर्छौँ हैन, त्यसलाई डिफ्रेन्ट सेप्स, डिफ्रेन्ट हैन फन्ट कलर दिएर के गर्न सक्छौँ, त्यसलाई चेन्ज गर्न सक्छौँ हैन, अथवा त्यसमा स्टाइलहरू राख्न सक्छौँ। त्यो फेसिलिटी छ। तर माइक्रोसफ्ट वर्ड भन्ने जुन सफ्टवेयर हुन्छ नि त्यो कम्प्युटरभित्र इन्स्टल भएको चिज हो। त्यसलाई हामीले हैन जस्तो हामीले हैन किबोर्डलाई जुरुक्क उचाल्न सक्छौँ नि त्यसरी नै माइक्रोसफ्ट वर्डलाई उचाल्न सकिँदैन। जस्तो कोही कोहीले भन्नु होला हैन म ल्यापटपमा चाहिँ कम्प्युटर माइक्रोसफ्ट वर्ड खोल्छु अनि ल्यापटप उचाल्यो भने त उचालिहाल्यो नि माइक्रोसफ्ट वर्ड भन्नुहुन्छ होला हैन। अब त्यसरी चाहिँ पाइँदैन। हेर्नुहोस् माइक्रोसफ्ट वर्डलाई जसरी तपाईँले किबोर्डलाई उचाल्नुहुन्छ नि हैन, किबोर्डलाई उचाले जस्तै त्यसरी पिक गर्न टच गर्न सक्नु पर्यो क्या, जुन माइक्रोसफ्ट वर्डलाई सकिँदैन। त्यस्तै अर्को अप्सन छ फोटोसप। अब फोटोसप के हो, अब हामीले यसरी यसको बारेमा अघि मैले भनेको थिएँ नि, तपाईँहरूले बुझ्दाखेरि चाहिँ एकदम डिटेलमा बुझ्नुपर्छ है। अब फोटोसप भन्ने बित्तिकै फोटोसपबाट त हैन फोटोसप गरेको अरे भनेर हामीले फोटो देख्छौँ, प्रिन्ट भएको हुन्छ। अब फेरि तपाईँको दिमागमा होला ए यो त टच गर्न मिल्छ नि भनेर। तर फोटोसप के हो पहिला हामीले त्यो बुझ्नु पर्यो क्या। फोटोसप भनेको सफ्टवेयर हो, माइक्रोसफ्ट वर्ड पनि एउटा सफ्टवेयर नै हो। यो भनेको माइक्रोसफ्ट वर्डलाई चाहिँ के भन्छ भने वर्ड प्रोसेसिङ सफ्टवेयर भनेर भन्छ। हामी पछि यसको बारेमा पनि पढ्छौँ हैन। त्यस्तै फोटोसप, अब फोटोसप भन्ने बित्तिकै यसलाई चाहिँ के भन्छ भन्दा यसलाई चाहिँ ग्राफिक्स सफ्टवेयर भन्छ अथवा यसलाई मल्टिमिडिया सफ्टवेयर भन्छ। सो फोटोसप पनि के हो, एउटा सफ्टवेयर हो र सफ्टवेयरलाई फिजिकल कम्पोनेन्ट भन्न मिल्दैन। सो यो पनि अप्सन रङ भयो। त्यस्तै हामी अर्को अप्सनमा जाउँ, पावर पोइन्ट। अब पावर पोइन्ट भनेको के हो, पावर पोइन्टबाट के गर्न मिल्छ, कसैले भन्न सक्नुहुन्छ? पावर पोइन्टबाट के गर्न मिल्छ भनेर कसैले भन्न सक्नुहुन्छ? ल त भन्नुहोस् त। पावर पोइन्ट के को लागि युज हुन्छ नर्मल्ली? ल त, ल म वेट गरिराखेको छु है त तपाईहरुलाई। पावर पोइन्ट के को लागि युज हुन्छ? खै त तपाईहरुको स्ट्रिमिङ ढिला भएको हो कि ओके ओके ल अब आन्सर आउन थाल्यो है। सो विकास थापाजीले, फणिन्द्र दालजीले, पुष्पा केसी, रेशम महतो है जीले प्रेजेन्टेसन भन्नुभएको छ है। त्यस्तै दिव्या पौडेलले डकुमेन्टको लागि भन्नुभएको छ। त्यस्तै अमरनाथ गोस्वामीजीले प्रेजेन्टेसन भन्नुभएको छ। प्रेजेन्टेसन धेरैजनाले प्रेजेन्टेसन भन्नुभएको छ र यो हैन यो प्रेजेन्टेसनकै लागि युज हुने हो। त्यही भएर पावर पोइन्टलाई के भनिन्छ? प्रेजेन्टेसन सफ्टवेयर पनि भनिन्छ हैन। पावर पोइन्टलाई चाहिँ प्रेजेन्टेसन सफ्टवेयर भनिन्छ र यो पनि अर्को एउटा ग्राफिक्स सफ्टवेयर नै हो र इभन मल्टिमिडिया सफ्टवेयर भित्र पनि राख्न सकिन्छ। भनेपछि माइक्रोसफ्ट वर्ड भनेको पनि एउटा सफ्टवेयर रहेछ, त्यस्तै फोटोसप पनि अर्को सफ्टवेयर रहेछ, पावर पोइन्ट पनि अर्को सफ्टवेयर रहेछ। भनेपछि बाँकी अप्सन के रह्यो त भन्दा माउस। सो हामी केमा क्लियर भइसक्यौँ भने हैन यो तीनटा चाहिँ के रहेछ भने सफ्टवेयर रहेछ। सो तिनीहरू कुनै पनि करेक्ट आन्सर होइन र फाइनली माउस भनेको के रहेछ? दिस वान इज द करेक्ट आन्सर। सो हामीले के भन्न सक्यो भने हैन विच अफ द फलोइङ इज फिजिकल कम्पोनेन्ट अफ कम्प्युटर भन्यो भने हामीले माउस भनेर भन्न सक्छौँ। अब यहाँ कतिजनाले त अघि फर्स्टमै आँखा चिम्लेर डी भनिसक्नु भएको थियो होला। हो कुनै कुनै क्वेसनहरू चाहिँ हामीले हैन त्यसरी आउने पनि हुन्छ क्या, कुनैमा प्रब्लम भइदिन्छ। यदि तपाईँले थरोली प्रिपेयर गरेर जानुभयो भने के हुन्छ, तपाईँहरूले 50 मा हैन 50 नै पनि ढुक्कसम्म पनि के गर्न सक्नुहुन्छ, आँखा चिम्लेर पनि राइट गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने मेहनत चाहिँ आफ्नो साइडबाट एकदमै बढी गर्नुपर्छ। ओके, सो यहाँ कतिजनाले यो क्लासको टाइमिङ कति बजे हो भन्नुभएको थियो है। यो चाहिँ हाम्रो 6 बजेबाट स्टार्ट हुन्छ है। यो चाहिँ अब अपरेटर लेभल 4 र 5 को लागि भनेर दिएको सिलेबस हो। पुरै कोर्स
पढ्ने कि मात्रै कम्प्युटरको कोर्स पढ्ने भन्नुभएको छ। अब यो त तपाईहरुलाई कम्प्युटर अपरेटर भनेर पुरै कोर्सै होला सायद है। यो चाहिँ अब तपाईहरुले इन्स्टिट्युटमा कल गरेर बुझ्नुभयो भने त्यो बेटर हुन्छ है। ओके, सो फिजिकल कम्पोनेन्ट अफ कम्प्युटर भन्ने बित्तिकै है के हुने रहेछ, जुन चाहिँ कम्प्युटरको के हो भन्दा टच गर्न मिल्ने, फिल गर्न मिल्ने के हो, डिभाइस हो। र त्यसमा यसको करेक्ट आन्सर के हो भने माउस हैन। यसको करेक्ट आन्सर के हुने रहेछ, माउस हुने रहेछ। क्वालिफिकेसन के हो भन्नुभएको छ। अब क्वालिफिकेसन के को लागि सोध्नु भएको हैन, त्यो अलिकति क्लियर क्वेसन राखिदिनुस् न है। र यदि तपाईँ कम्प्युटर अपरेटर प्रिपेयर गर्छु भनेर स्योर भएर आउनु भएको हो भने त्यसको लागि कति क्वालिफिकेसन चाहिन्छ भन्ने कुरामा सायद तपाईँ क्लियर हुनुहुन्छ होला है। ओके, सो यो के भयो, फिजिकल कम्पोनेन्ट अफ कम्प्युटर भन्ने बित्तिकै आन्सर के हुने रहेछ, माउस हुने रहेछ। ओके, सो अब हामी अघि हार्डवेयर र सफ्टवेयरमा थियौँ है। सो हार्डवेयर भन्ने बित्तिकै हार्डवेयर इज द फिजिकल कम्पोनेन्ट अफ कम्प्युटर। र हार्डवेयरलाई चाहिँ हामीले टच पनि गर्न मिल्छ, सँगसँगै फिल पनि गर्न मिल्छ, अघि मैले भनिसकेको छु। र अब यो फिजिकल कम्पोनेन्ट्सहरू जुन हार्डवेयरहरू छ नि, हार्डवेयर पनि फेरि धेरै टाइपको हुन्छ क्या। अघि हामीले जस्तो इनपुट डिभाइस भन्यो, त्यस्तै प्रोसेसिङ डिभाइस भन्यो, त्यस्तै के भन्यो आउटपुट डिभाइस भन्यो, त्यस्तै हामीले सँगसँगै अर्को के भनेको थियो, यदि डेटाहरू स्टोर गरेर राख्नु पर्यो भने त्यति बेला हामीलाई मेमोरी डिभाइसहरू चाहिन्छ। जोयस्टिक इनपुट हो कि आउटपुट हो भन्नुभएको छ हैन। जोयस्टिक भनेको के होला, ल तपाईँ महादेव अवस्थी, ल तपाईँ नै ट्राई गर्नुहोस् त, जोयस्टिकले के काम गर्छ। ल सागरजीले करेक्ट आन्सर दिइसक्नु भयो है। सो जोयस्टिक भन्ने बित्तिकै अब हामीले एकचोटि सोच्नु पर्छ क्या, जोयस्टिक के को लागि युज हुन्छ भनेर। जोयस्टिक भनेको नर्मली गेमिङको लागि युज हुने हो र त्यसले के गर्छ, हामीले जुन बटन थिच्यौँ त्यही अनुसारको रेस्पोन्ड गर्छ। जस्तो तपाईँले माउस हेर्नुहोस् न, माउसले के गर्छ, हामीले लेफ्ट क्लिक गर्दाखेरि त्यही अनुसारले कम्प्युटरले रियाक्ट गर्छ, राइट क्लिक गर्यो भने त्यही अनुसारले रियाक्ट गर्छ। भनेपछि त्यहाँ त्यसको थ्रुबाट चाहिँ हामीले के गर्ने हो, जस्तो एउटा फाइल ओपन गर्न मन लाग्यो भने हामीले डबल क्लिक गर्नुपर्छ, माउसले डबल क्लिक गरिसकेपछि फाइल ओपन हुन्छ। सो हामीले दिने कमान्ड चाहिँ हैन, हामीले फाइल खोला भन्नुको मतलब चाहिँ त्यो फाइलमा लगेर डबल क्लिक गरिदिने हो अथवा राइट क्लिक गरेर ओपनमा क्लिक गरिदिने हो। सो हामीले दिएको कमान्ड चाहिँ त्यसले के गर्छ, कम्प्युटरले बुझ्ने भाषामा लगिदिन्छ। सो त्यो के भयो त भन्दा इनपुट डिभाइस हो। सो क्वेसनको आन्सर दिँदाखेरि चाहिँ अलिकति हामी लजिकल्ली अथवा रियल लाइफसँग पनि ठ्याक्कै हामीले इन्टिग्रेट गरेर सोच्न सक्यौँ भने चाहिँ के हुन्छ, कतिवटा कन्फ्युजन भएको कुराहरू चाहिँ हामी इजिली आफै सल्भ गर्न सक्छौँ। ओके, सो हार्डवेयर भन्ने बित्तिकै के रहेछ, दे आर द फिजिकल कम्पोनेन्ट्स। अब हेर्नुहोस्, हार्डवेयरलाई अघि मैले भनिसकेँ टच पनि गर्न मिल्छ, यसलाई फिल पनि गर्न मिल्छ। अब फिजिकल कम्पोनेन्ट्स भित्र अथवा हार्डवेयर भित्र पनि धेरैवटा टाइपहरू हुन्छ। जस्तो हार्डवेयरको टाइपहरू के हो त भन्दा अघि मैले भनिसकेँ, इनपुट डिभाइस पनि हार्डवेयरको टाइप अथवा इक्जाम्पलमै पर्छ है। त्यस्तै अर्को के भयो, आउटपुट डिभाइस भयो हैन। त्यस्तै अर्को के भयो, प्रोसेसिङ डिभाइस भयो र त्यस्तै अर्को भनेको स्टोरेज डिभाइस, यसलाई चाहिँ मेमोरी भन्न पनि सकिन्छ है। सो यिनीहरू सबै के हो त भन्दा हार्डवेयरहरू हो। कम्प्युटरमा युज हुने हार्डवेयरहरू चाहिँ डिफ्रेन्ट एरियामा युज गर्न मिल्ने रहेछ। सो कम्प्युटरमा है जति पनि डिभाइसहरू हुन्छ नि अथवा जति पनि हार्डवेयरहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ के गर्न मिल्ने रहेछ, डिफ्रेन्ट एरियामा युज गर्न मिल्ने रहेछ। जस्तो इनपुट डिभाइस भन्ने बित्तिकै इनपुट डिभाइस चाहिँ के को लागि भन्दा युजरबाट डेटा लिनको लागि हैन। युजरले जति पनि डेटाहरू एन्टर गर्छ हो, त्यो एन्टर गरेको डेटा चाहिँ
के गर्छ इनपुट डिभाइसले लिने काम गर्छ दोज डिभाइसेस which use हैन which is used to take the input from the user they are called as input devices हैन इनपुट डिभाइस भनेको त्यस्तो डिभाइसहरु हो जसले चाहिँ के गर्छ युजरबाट अथवा प्रयोगकर्ताबाट के गर्ने भयो इनपुट लिने काम गर्छ तिनीहरुलाई के भनिन्छ इनपुट डिभाइस भनिन्छ सो हाम्रो यहाँ फिजिकल क्लास चाहिँ हुँदैन है यो सबै नै अनलाइन क्लास नै हो ओके सो इनपुट डिभाइसमा के हुने भयो जति पनि हैन डिभाइसहरु छ तिनीहरुले चाहिँ इनपुट लिने काम गर्छ ओके सो अब इनपुट डिभाइस भित्र के पर्छ त जस्तो माउस अघि हामीले भनियो हैन त्यस्तै कीबोर्ड पनि इनपुट डिभाइस हो त्यस्तै हामीले अघि त्यहाँ कुरा आइराखेको थियो जोयस्टिक पनि के हो इनपुट डिभाइसमै पर्छ हैन जति पनि कम्प्युटरले इनपुट लिनको लागि प्रयोग गर्छ नि तिनीहरु सबै के हो भन्दा दे आर द इनपुट डिभाइसेस हैन इनपुट डिभाइस भित्र चाहिँ के पर्छ माउस कीबोर्ड जोयस्टिक यिनीहरु सबै केमा पर्छ इनपुट डिभाइसमा पर्छ जसले के गर्छ युजरसँग इनपुट लिएर के गर्ने भयो कम्प्युटरलाई दिन्छ तिनीहरु चाहिँ के मा पर्ने भयो इनपुट डिभाइस त्यस्तै माइक्रोफोन भन्नु भएको छ हो माइक्रोफोन पनि इनपुट डिभाइस हो माइक्रोफोनले के गर्छ हामीले बोलेको कुरा इनपुट लिएर अनि फाइनल्ली के गर्ने भयो लाउड स्पिकरको थ्रुबाट अथवा स्पिकरको थ्रुबाट प्रेजेन्ट गरिदिने काम गर्छ हो क्यामेरालाई यहाँ म लेख्दै जान्छु है माइक्रोफोन भयो त्यस्तै क्यामेरा भन्नुभयो अनि अर्को टर्म छ है एकदमै राम्रो टर्म पुष्पाजीले भन्नुभएको छ स्क्यानर भनेर प्राय मान्छेहरु स्क्यानरमा एकदमै झुक्किएको देखिन्छ र यो क्वेशन म तपाईहरुसँग डिस्कस गर्ने पनि थिए अहिले आउटपुट डिभाइस पढिसकेपछि है धेरै जना स्क्यानरमा झुक्किएको हुन्छ है स्क्यानर चाहिँ इनपुट डिभाइस हो कि आउटपुट डिभाइस हो भनेर झुक्किरहेको हुन्छ तर तपाईहरु ढुक्क हुनुहोस् स्क्यानर भनेको इनपुट डिभाइस हो अब यो स्क्यानरमा चाहिँ किन प्रब्लम आएको होला नर्मल्ली हैन किन इनपुट हो कि आउटपुट हो मान्छे झुक्किएको होला भन्दा चाहिँ नर्मल्ली के हुन्छ भने हामीले प्राय देख्ने मसिनहरुमा चाहिँ स्क्यानर अनि त्यहाँबाट फोटोकपी हैन प्रिन्टर एउटै डिभाइसमा हुन्छ क्या 3 in 1 नर्मल्ली देखिरहेको हुन्छौं र त्यो 3 in 1 मा त्यहीबाट आउटपुट निस्किरहेको देख्छौं हामीले त्यही स्क्यान गर्छौं अनि त्यहीबाट प्रिन्ट निकाल्दिन्छौं क्या त्यति भइसकेपछि हामीलाई के जस्तो लाग्छ भने स्क्यानर चाहिँ कतै आउटपुट डिभाइस हो कि भन्ने हैन कति जना यही क्लासमा हुनुहुने पनि कति जनालाई स्क्यानर चाहिँ हैन आउटपुट हो कि भन्ने फिल थियो होला र यो क्वेशन चाहिँ प्राय छुटेको हुँदैन है त्यही भएर यो एकदमै ध्यान दिनु होला स्क्यानर भनेको के हो यो इनपुट डिभाइस हो यसले चाहिँ के गर्छ हामीले युज गरेको इमेज हैन इनपुटमा दिएको जुन इमेज हुन्छ नि त्यसको चाहिँ के गर्ने भयो त्यसलाई स्क्यान गरेर कम्प्युटरलाई प्रोवाइड गरिदिने भयो त्यस्तै आएको छ लाइट पेन हैन लाइट पेन पनि अर्को इनपुट डिभाइस हो त्यस्तै टच प्याडको कुरा गर्नु भएको छ हैन यिनीहरु सबै हामीले मेन के सोचौं भने जुन चीज हामीले के गर्छौं कम्प्युटरलाई इनपुटको फर्ममा दिन्छौं नि तिनीहरु सबै के हो दे आर द इनपुट डिभाइसेस जस्तो क्यूआर कोड रिडर भन्नु भएको छ त्यो यदि त्यो डिभाइस हो भने अब जस्तो सफ्टवेयर भयो भने चाहिँ त्यसलाई हामीले के भन्न सक्दैनौ इनपुट डिभाइसमा राख्न सक्दैनौ तर क्यूआर स्क्यानर छुट्टै पाउँछ हैन त्यो सफ्टवेयरको फर्ममा हैन डिभाइस अथवा बारकोड रिडर हो तिनीहरुलाई पनि ट्र्याक बल पनि हैन यिनीहरु सबै दे फल अन्डर व्हाट इनपुट डिभाइस केमा क्लियर हुनुस् भने जुन चीजले हैन युजरबाट इनपुट लिन्छ तिनीहरु सबै के हो दे आर द इनपुट डिभाइसेस त्यस्तै अर्को छ आउटपुट डिभाइस अब हेर्नुस् कम्प्युटरले है हामीले जुन ल्याङ्ग्वेज युज गर्यो कम्प्युटरले त्यो ल्याङ्ग्वेज बुझ्दैन कम्प्युटरले के बुझ्छ भन्दा कम्प्युटरले त जम्मा बाइनरी ल्याङ्ग्वेज बुझ्ने हो हैन कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजलाई बाइनरी ल्याङ्ग्वेज भन्छ अथवा यसलाई चाहिँ अर्को भाषामा मसिन लेभल ल्याङ्ग्वेज पनि भन्छ मसिन लेभल ल्याङ्ग्वेज सो
अब बाइनरी ल्याङ्ग्वेज भनेको के हो त भन्दा कम्प्युटरले जति पनि कुराहरू बुझ्छ तिनीहरू सबै 0 र 1 को फर्ममा मात्रै बुझ्छ हैन। हामीले जेसुकै लेखेर दिए पनि के गर्ने भयो, कम्प्युटरले त्यसलाई 0 र 1 को फर्ममा कन्भर्ट गर्ने हो क्या, अनि मात्रै त्यो के गर्ने भयो, कम्प्युटरले बुझ्छ। सो इनपुट डिभाइसले के काम गर्छ भने इनपुट डिभाइसले चाहिँ हामीले दिएको इनपुटलाई चाहिँ 0 र 1 को फर्ममा कन्भर्ट गर्ने काम गर्छ। त्यो काम चाहिँ के को हो, इनपुट डिभाइसको हो हैन। अब आउटपुट डिभाइसले के गर्छ, कम्प्युटरले प्रोसेस गरिसकेपछि जुन फाइनल रिजल्ट हुन्छ नि त्यो रिजल्ट चाहिँ युजरलाई दिने काम चाहिँ केले गर्छ, आउटपुट डिभाइसले गर्छ। अब तपाईहरु एकदमै क्लियर हुनुहोस् है, इनपुट डिभाइस भन्ने बित्तिकै हामीले टच गरेर हामीले बोलेर कम्प्युटरलाई केही चिज इनपुटको फर्ममा दिँदै छौं भने त्यो इनपुट डिभाइस भयो। अब आउटपुट डिभाइसबाट चाहिँ हामीले रिजल्ट वेट गरिरहेको हुन्छौं र यसले चाहिँ फाइनल रिजल्ट डिस्प्ले गरिदिने काम गर्छ अथवा युजरलाई फाइनल इन्फर्मेसन दिने काम गर्छ। ओके, सो आउटपुट डिभाइस चाहिँ भनेको कस्तो डिभाइस हो, those devices which provide output to the computer, they are called as output devices है। आउटपुट डिभाइसले के काम गर्ने रहेछ, जसले चाहिँ युजरलाई फाइनल रिजल्ट दिने काम गर्छ, तिनीहरूलाई के भनिन्छ, आउटपुट डिभाइसेस भनिन्छ। ओके, सो अब आउटपुट डिभाइसमा के पर्छ त, आउटपुट डिभाइसमा है के पर्छ हेरौँ त। जस्तो अघि मैले भने हैन, अथवा तपाईहरुले भनिराख्नु भएको त्यो मनिटरबाट हामी रिजल्ट देख्छौं। रिजल्ट देख्ने भएकोले यसलाई के भन्न मिल्छ, आउटपुट डिभाइस भन्न मिल्छ। ट्रिकी वर्ल्डले है के डाइस प्रब्लम सम्बन्धी कक्षा भन्नुभएको छ। प्लिज यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने क्लाससँग रिलेटेड कुराहरुमा चाहिँ फोकस गरिदिनु होला है। ओके, सो आउटपुट डिभाइसले के गर्ने भयो, युजरलाई फाइनल रिजल्ट दिने काम गर्छ। सो मनिटर एउटा के हो, आउटपुट डिभाइस हो। त्यस्तै तपाईहरुले त्यहाँ लेख्नु भएको छ प्रिन्टर पनि अर्को आउटपुट डिभाइस हो। त्यस्तै प्रोजेक्टर पनि के हो, अर्को आउटपुट डिभाइस हो हैन। त्यस्तै तपाईहरुले स्पिकर भन्नु भएको छ, स्पिकर पनि के हो, अर्को आउटपुट डिभाइस हो। सो आउटपुट डिभाइसले चाहिँ के गर्ने रहेछ, युजरलाई फाइनल इन्फर्मेसन दिने काम गर्छ है। आउटपुट डिभाइसले चाहिँ के गर्ने भयो, युजरलाई फाइनल रिजल्ट अथवा इन्फर्मेसन दिने काम गर्छ। सो मनिटर, प्रिन्टर, प्रोजेक्टर, स्पिकर यिनीहरू सबै के हो, आउटपुट डिभाइस हो। अब तपाईलाई यहीबाट क्वेशन बनिसक्यो, हेर्नुस्, which of the following is input device। अब के गर्दिन्छ, तपाईलाई मिक्स गरेर राख्दिन्छ क्या, which of the following is input device भन्छ। आफ्टर दैट तपाईलाई मनिटर दिन्छ। ल म यसको एउटा क्वेशन बनाउँछु है त, अनि तपाईहरुले ट्राई गर्नु होला। Which of the following is input device। सो तपाईलाई अप्सनमा दिएको छ है, हार्ड डिस्क, त्यस्तै तपाईलाई अप्सनमा दिएको छ प्लटर, त्यस्तै तपाईलाई अप्सनमा दिएको छ स्क्यानर, र तपाईलाई अप्सनमा दिएको छ माइक्रोफोन। ओके, ल तपाईहरुले ट्राई गर्नुस् त, which of the following is input device, यो मध्येको कुन चाहिँ इनपुट डिभाइस हो। ल यसको आन्सर दिनुस् त।
सरी यो माइक्रोफोनको ठाउँमा मैले स्पिकर राख्दिएँ है। ओके, धेरैजनाको सी भनेर आएको छ है। गौतम ठाकुरजीले अल भन्नुभएको छ। अघि मैले त्यहाँ माइक्रोफोन राखिदिएको थिएँ, मैले फेरि सच्याएर के गरिदिएँ भन्दा स्पिकर भनेर राखिदिएँ। त्यो स्टेजमा सिएनडी नै थियो, तर जब मैले हैन डीमा स्पिकर गरिदिएँ, ओके। सो यदि हामीलाई यो क्वेसन सोधिएको छ भने अब तलको मध्ये कुन चाहिँ इनपुट डिभाइस हो, अब तपाईहरुले अर्को वेबाट हेर्नुस् क्या। तपाईले डाइरेक्टली टच गरेर केही चीजमा इनपुटको फर्ममा कम्प्युटरलाई दिने हैन डिभाइसहरु कुन कुन हुन्छ त, जस्तो हार्ड डिस्क हामीले कम्प्युटरमा बेला बेला टच गरिराख्दैनौं क्या। त्यो त कम्प्युटरको इनर पार्टमा स्टोर भएर बसेको हुन्छ, त्यसलाई भित्र अट्याच गरेको हुन्छ र हामी त्यसलाई खोलिराख्ने गर्दैनौं अथवा त्यसलाई चलाइराख्ने गर्दैनौं। सो हार्ड डिस्क यो अप्सन रङ भयो। त्यस्तै प्लटर भन्ने बित्तिकै यो के हो भन्दा यो पनि टाइप अफ प्रिन्टर नै हो। प्लटरले के गर्छ, आउटपुट दिने काम गर्छ र यदि ठुलो ठुलो प्रिन्टहरु निकाल्नु पर्यो हैन, ठुलो ठुलो ट्रेसहरु निकाल्नु पर्यो भने त्यति बेला प्लटर युज गरिन्छ। त्यस्तै अर्को छ स्क्यानर। अघि हामीले भनिसकेको छ है, र मैले अघि नै भनिसकेको थिएँ नझुक्किनुहोस् भनेर, स्क्यानर भनेको के हो, इनपुट डिभाइस हो। र स्पिकरबाट त हामी म्युजिकहरु नर्मली सुन्नको लागि युज गर्छौं, र स्पिकर भनेको के हुन्छ, द्याट इज आउटपुट डिभाइस। सो यो हार्ड डिस्क भन्ने बित्तिकै यो मेमोरीतिर गयो, यो मेमोरीतिर गयो अथवा यो चाहिँ स्टोरेज डिभाइसतिर पर्यो। त्यस्तै प्लटर भनेको यो आउटपुट डिभाइस भयो। त्यस्तै स्पिकर भनेको पनि आउटपुट डिभाइस भयो र स्क्यानर भनेको नर्मली डकुमेन्टहरु स्क्यान गरेर कम्प्युटरले प्रोभाइड गर्ने। सो यो के रहेछ, करेक्ट आन्सर रहेछ। अब हेर्नुस्, अघिको जस्तो केस भयो भने सपोज कहिलेकाहीँ क्वेशन बनाउँदा बनाउँदै है त्यसरी दुईटा अप्सन चाहिँ राइट आउने भयो र तपाईले के भनेको छ, which of the following is input device भनेको छ भने त्यति बेला तपाईले है यदि दुईटा आन्सर करेक्ट छ भने अघि जसरी तपाईहरुले सी एन्ड डी भनेर भन्नु भएको थियो क्लियरली भन्न पाउनुहुन्छ है, त्यो रङ हुँदैन। अप्सनमै बोथ सी एन्ड डी भनेर दिएको छ भने त सकिहाल्यो हैन, हामीले त्यो नै भन्नु पर्यो। जस्तो यहाँ चाहिँ अप्सन नम्बर हैन ए मा स्क्यानर थियो, बी मा स्पिकर थियो, अनि सी मा चाहिँ बोथ ए एन्ड बी भनेको थियो, अनि डी मा चाहिँ नन अफ दिस भनेको थियो भने त्यति बेला चाहिँ फेरि ए बी भन्नु भन्दा अप्सन नम्बर सी भन्नु पर्थ्यो हामीले हैन, भनेको बोथ ए एन्ड बी वाला अप्सन भन्नु पर्थ्यो। तर यदि दिएको छैन, यहाँनेरि के दियो, यो स्पिकर भनेको ठाउँमा चाहिँ माइक्रोफोन भनेर दियो भने त्यति बेला हामीले के गर्नुपर्छ, बोथ सी एन्ड डी अथवा सी एन्ड डी भनेर लेख्न पाइन्छ। ओके, सो आउटपुट डिभाइस भन्ने बित्तिकै यसले के गर्ने रहेछ, आउटपुट दिने रहेछ। युजरलाई फाइनल रिजल्ट दिने काम चाहिँ केले गर्छ, आउटपुट डिभाइसले गर्छ। र आउटपुट डिभाइसले दिने रिजल्ट भनेको चाहिँ इन्फर्मेसन हो है। पेन ड्राइभलाई के भन्ने भन्नुभएको छ, पेन ड्राइभ भनेको यो मेमोरी डिभाइस अथवा स्टोरेज डिभाइसमा पर्छ है। पेन ड्राइभ भनेको इनपुट डिभाइस होइन। पेन ड्राइभले डेटा स्टोर गरेर राख्ने भएकोले गर्दा पेन ड्राइभ चाहिँ स्टोरेज डिभाइसमा पर्छ। ओके, सो आउटपुट डिभाइस भनेको चाहिँ कस्तो डिभाइस रहेछ, जसले युजरलाई फाइनल रिजल्ट दिने काम गर्छ, त्यस्तो डिभाइसहरुलाई के भनिन्छ, आउटपुट डिभाइस भनिन्छ। ओके, सो आउटपुट डिभाइसले के गर्छ, युजरलाई फाइनल आउटपुट दिने काम गर्छ। नाउ नेक्स्ट वान इज प्रोसेसिङ डिभाइस। र मैले अघि एउटा कुरा भन्दै थिएँ है, इन्फर्मेसन।
इन्फर्मेसन भनेको चाहिँ के हो भन्दा अघि हामीले जुन र डेटाको कुरा गरेको थियो नि हैन, त्यो चाहिँ इनपुट डिभाइसले लिन्छ भनेको थियो। सो इन्फर्मेसन भनेको चाहिँ प्रोसेस डेटा हो है। प्रोसेस डेटालाई के भनिन्छ? इन्फर्मेसन भनिन्छ। प्रोसेस डेटा भनेको के हो? द्याट्स व्हाट इज इन्फर्मेसन। जस्तो र डेटाको चाहिँ कुनै पनि मिनिङ हुँदैन भनेको थिएँ मैले हैन, तर प्रोसेस डेटाको चाहिँ स्पेसिफिक मिनिङ हुन्छ। जस्तो अघिको जुन हामीले अप्सन हेरेको थियो त्यसमा 1 राम 2 सीता भयो अरे हो, यो चाहिँ अब प्रोसेस्ड फर्ममा आयो क्या। सो यो चाहिँ के भयो भन्दा दिस इज द इन्फर्मेसन। सो इन्फर्मेसन चाहिँ के हुन्छ भने इट इज द प्रोसेस डेटा र यसको स्पेसिफिक मिनिङ हुन्छ। ओके, सो नेक्स्ट वान इज प्रोसेसिङ डिभाइस। प्रोसेसिङ डिभाइस भनेको द डिभाइस विच इज युज टु प्रोसेस द डेटा, दे आर कॉल्ड एज प्रोसेसिङ डिभाइस हैन। त्यस्तो डिभाइस जसले चाहिँ के गर्छ? डेटालाई प्रोसेस गर्ने काम गर्छ र इनपुटलाई केमा कन्भर्ट गरिदिन्छ? आउटपुटमा कन्भर्ट गरिदिन्छ हो। त्यस्तो डिभाइसहरूलाई चाहिँ के भनिन्छ? प्रोसेसिङ डिभाइस भनिन्छ। र प्रोसेसिङ डिभाइसको बेस्ट एक्जाम्पल भनेको सीपीयू हो। सीपीयू हामी यसलाई माइक्रो प्रोसेसर भनेर पनि चिन्छौँ। चाहे तपाईले सीपीयू भन्नुहोस् चाहे माइक्रो प्रोसेसर भन्नुहोस् हैन, त्यो कुरा सेम हो। सीपीयू यसको फुल फर्म हुन्छ सेन्ट्रल प्रोसेसिङ युनिट र ओके सीपीयू यो चाहिँ के हो? प्रोसेसिङ डिभाइस हो र यो चाहिँ के रहेछ भने माइक्रो प्रोसेसर। ओके, सो अब यहाँ कति हैन हामीलाई सीपीयू भनेको के हो भनेर पनि प्रब्लम हुन सक्छ क्या। जस्तो यदि हामीले डेस्कटप युज गरिरहेको छौं भने धेरै जनाले हैन सीपीयू भनेको चाहिँ त्यो मोनिटरको साइडमा भएको जुन बक्स हुन्छ त्यसलाई सीपीयू भनिन्छ भन्नुहुन्छ अथवा हामीले त्यसरी नै पढेको हुन्छ क्या। तर त्यो भनेको त के हो? त्यो ओभरअल भनेको त त्यो क्यासिङ हो क्या। त्यो सबैलाई त क्यासिङ भन्छ। किन भन्दा त्यसले चाहिँ ओभरअल त्यहाँ भएको जति पनि हैन हार्डवेयरहरु छ नि त्यसलाई स्टोर गरेर अथवा त्यसलाई प्रिजर्भ गरेर राखिदिने काम गर्छ क्या। र सीपीयू भनेको त त्यहाँ भित्रको पनि एउटा स्पेसिफिक के हुन्छ? मदरबोर्ड भित्र भएको डिभाइस हो सीपीयू है। सीपीयू लाई त मदरबोर्डमा पनि के गरेको हुन्छ? फ्यानको मुनि हैन त्यसलाई अट्याच गरेर राखिएको हुन्छ। सो हैन सीपीयू भनेको के रहेछ? इट्स माइक्रो प्रोसेसर र माइक्रो प्रोसेसर भनेको यसले के गर्ने काम गर्छ? यसले डेटालाई प्रोसेस गर्ने काम गर्छ र हैन कुनै पनि डेस्कटप कम्प्युटरको चाहिँ मदरबोर्डमा के हुन्छ? सीपीयू अट्याच भएको हुन्छ र सीपीयू को हो नर्मली क्यासिङलाई नै के भन्छ? सीपीयू भनेर भन्छ, प्रायले भनिराखेको हुन्छ क्या। धेरै कम्प्युटर चलाइराखेको मान्छेले पनि सीपीयू कुन हो भन्दा त्यो क्यासिङलाई नै देखाउँछ क्या। तर सीपीयू भनेको चाहिँ मदरबोर्डमा हुन्छ। ओके, सो सीपीयू भनेको के रहेछ? इट्स माइक्रो प्रोसेसर है र यो के हो? यो प्रोसेसिङ डिभाइस हो र सीपीयू को फुल फर्म के हो त भन्दा सेन्ट्रल प्रोसेसिङ युनिट। सीपीयू भनेको सेन्ट्रल प्रोसेसिङ युनिट हो। अब यहाँ कति जनाले हैन अहिले अब सीपीयू भनेको सेन्ट्रल प्रोसेसिङ युनिट भनिराख्नु भएको हुन्छ, एक्जाममा झुकाइदिन्छ क्या। उस्तै उस्तै ट्रम राखेर झुकाइदिन्छ। के दिएको हुन्छ? यो सेन्ट्रललाई चाहिँ यो ई हटाएर ओ बनाइदिन्छ क्या, अनि यो ए हटाएर ओ बनाइदिन्छ। कन्ट्रोल प्रोसेसिङ युनिट भन्छ। अब त्यति बेला तपाईहरु हतारमा आन्सर गर्न थाल्नु भयो भने तपाईले के गर्दिनुहुन्छ? कन्ट्रोल प्रोसेसिङ युनिटमा टिक गरिदिने चान्स हुन्छ क्या। हो, यस्तो हतार कहिले पनि गर्नु हुँदैन है। हतार गर्नुभयो भने तपाईको आन्सर रङ हुन सक्ने चान्स एकदमै हाई हुन्छ र त्यो चीज तपाईले यादै गर्नु भएको हुँदैन क्या। तपाईलाई के हुन्छ? एक्जाम दिन बस्दाखेरि पनि सीपीयू भनेको सेन्ट्रल प्रोसेसिङ युनिट याद हुन्छ। हेर्नुस्, एक्जाम दिएर निस्किसक्दा पनि तपाई के सोच्नुहुन्छ? मैले राइट आन्सरै गरे भन्ने सोच्नुहुन्छ। अनि जब घरमा
आएर होइन यसो बेडमा पल्टिएर क्वेसन हेर्न थाल्नुहुन्छ नि अनि मात्रै फिल गर्नुहुन्छ क्या ला मैले त यहाँ पो टिक गरेछु त है सेन्ट्रल प्रोसेसिङ युनिट त यहाँ पो रहेछ त भनेर त्यही भएर क्वेसन पाइसकेपछि है कहिल्यै पनि आत्तिनु हुँदैन है तपाईँ यदि कन्फ्युज भयो भने त्यसलाई एस्ट्रिक राखेर अथवा त्यसलाई चाहिँ म पछि गर्छु भनेर गर्ने हो क्या तर हतारमा टिक लाउन खोज्नु भयो भने फाइनल्ली के हुन्छ त्यसले गर्दा चाहिँ पछि पछुताउनु पर्ने हुन्छ क्या घरको बेडमा पुगिसकेपछि फाइनल्ली तपाईँ पछुताउनु पर्ने कन्डिसन आउँछ अथवा एक्जाम दिइसकेर यसो क्याफेतिर बसेर अनि चिया पिउँदै होइन क्वेसन हेर्न थालेपछि थाहा हुन्छ क्या ल है मैले त बिगारेछु ला भन्ने कुरा चाहिँ त्यो बेलामा फिल हुन्छ सो एकदमै ध्यान दिनु होला सिपियु भनेको सेन्ट्रल कन्ट्रोल होइन है सेन्ट्रल प्रोसेसिङ युनिट हो र यो चाहिँ के हो यसलाई चाहिँ अर्को टर्ममा भन्दा माइक्रो प्रोसेसर पनि भनिन्छ सेन्ट्रल प्रोसेसिङ युनिटलाई चाहिँ माइक्रो प्रोसेसर पनि भनिन्छ ओके अब यो सिपियुमा पनि फेरि भित्र पढ्नुपर्ने चिज धेरै छ अहिले नै अब सिपियुको भित्र गयौँ भने त के हुन्छ हैन के हो अब तपाईको दिमागमै बस्दैन क्या अहिले एकदमै बेसिक कुराहरू मात्रै हामीले भन्दैछौँ सो तपाईले के बुझ्नुस् भन्दा प्रोसेसिङ डिभाइसले इनपुटलाई आउटपुटमा कन्भर्ट गर्ने रहेछ र यो चाहिँ के रहेछ यसलाई सिपियु अथवा माइक्रो प्रोसेसर पनि भनिन्छ र अर्को छ स्टोरेज डिभाइस स्टोरेज डिभाइस भनेको चाहिँ द्याट्स व्हाट इज द मेमोरी कम्प्युटरको स्टोरेज डिभाइस भनेको चाहिँ के हो मेमोरी हो जस्तो कम्प्युटरमा युज हुने जति पनि हैन मेमोरी डिभाइसेसहरु छ जस्तो अघि मैले एउटा अप्सनमा राखिदिएको थिएँ हार्ड डिस्क हैन त्यस्तै अरु हुन्छ र्याम को कुरा अघि धेरै जनाले र्याम लेख्नु भएको थियो रोम लेख्नु भएको थियो क्याश मेमोरी लेख्नु भएको थियो त्यस्तै हैन अरु चीज अरु मेमोरीहरु जस्तो पेन ड्राइभ को कुरा आएको थियो एक्सटर्नल ड्राइभ को कुरा आएको थियो यिनीहरु सबै के हो भन्दा दे आर द स्टोरेज डिभाइसेस र स्टोरेज डिभाइसले चाहिँ के काम गर्छ भने स्टोरेज डिभाइसले चाहिँ डेटालाई स्टोर गरेर राख्ने काम गर्छ अब त्यो डेटा स्टोर गर्ने पनि डिफरेन्ट वेबाट हुन्छ क्या जस्तो कुनै कुनै डेटाहरु टेम्पोररीली स्टोर गरेर राख्ने हो र कुनै कुनै डेटाहरु चाहिँ के गर्छ उनले लङ टर्म सम्मको लागि पनि स्टोर गरेर राख्छ ओके सो स्टोरेज डिभाइस ले के गर्छ डेटा स्टोर गर्ने काम गर्छ अथवा यो चाहिँ के हो भन्दा मेमोरी हो सरी ओके सो अब स्टोरेज डिभाइसमा हैन के पर्छ त भन्दा अघि हामीले भन्यौ हार्ड ड्राइभ अथवा हार्ड डिस्क एउटै कुरा हो त्यस्तै हामीले अर्को के भनेको थियो हैन तपाईहरुले र्याम को कुरा गर्नुभयो रोम को कुरा गर्नुभयो हैन त्यस्तै क्याश मेमोरी भन्ने हुन्छ त्यस्तै पेन ड्राइभ को कुरा आएको थियो है त्यस्तै अब तपाईहरुले फ्लपी डिस्क भनेर सुन्नु भएको होला हैन यिनीहरु सबै के हो त भन्दा दे आर द स्टोरेज डिभाइसेस र स्टोरेज डिभाइसले चाहिँ के गर्ने काममा हेल्प गर्ने रहेछ डेटाहरु हैन स्टोर गर्ने फ्युचरको लागि स्टोर गरेर राख्ने काम गर्छ र कुनै डेटाहरु चाहिँ टेम्पोररीली होल्ड गर्छ र कुनै डेटाहरु चाहिँ के हुन्छ लङ टर्म को लागि होल्ड गर्छ एसएसडी पनि हो है एसएसडी पनि खासमा चाहिँ हार्ड ड्राइभै हो अब हार्ड ड्राइभमा पनि हैन पहिला पाटा हार्ड डिस्क भन्थ्यो त्यसपछि साटा हार्ड डिस्क भनेर आयो अनि अहिले चाहिँ एसएसडी ड्राइभ यसलाई चाहिँ सलिड स्टेट ड्राइभ पनि भन्छ एसएसडी भनेको इट इज सलिड स्टेट ड्राइभ र यो ड्राइभ चाहिँ अहिले एकदमै बढी युज हुन थालेको छ कम्प्यारेटिभली यो एक्सपेन्सिभ हुन्छ नर्मल साटा हार्ड डिस्क भन्दा चाहिँ एसएसडी ड्राइभ महँगो हुन्छ तर यसलाई एकदमै बढी युज गर्छ किन भन्दा यसको चाहिँ डेटा एक्जिक्युसन स्पिड चाहिँ एकदमै राम्रो छ हैन त्यही भएर पनि नर्मली अहिले के गर्छ भने हैन बाँकी ड्राइभमा अरु चीज राख्ने र एसएसडी मा चाहिँ अपरेटिङ सिस्टम स्टोर गरेर राख्ने काम गर्छ ओके सो यो चाहिँ एसएसडी भयो र एसएसडी भनेको पनि हार्ड ड्राइभ नै हो है यो
ओके सो दिस अल आर द मेमोरी त्यस्तै मैले फ्लपीको कुरा गरे है यिनीहरू सबै मेमोरी हो अब यसमा पनि र्याम छुट्टै छ हार्ड ड्राइभ भनेको के हो छुट्टै छ रोमको काम छुट्टै छ क्यास मेमोरी के हो यसको फिचरहरू छुट्टै छ यो सबै कुराहरू चाहिँ हामी फेरि आउने क्लासहरूमा डिस्कस गर्दै जाने हो हेर्नुहोस् आजको लागि मेन कुरा तपाईहरूले बुझ्ने भनेको हैन इनपुट डिभाइस भनेको के रहेछ जसले कम्प्युटरमा इनपुट लिने काम गर्छ अब हार्डवेयर हैन अब इनपुट लिनलाई नर्मल्ली हार्डवेयरहरू युज हुन्छ हार्डवेयरमा पनि के छ इनपुट डिभाइस आउटपुट डिभाइस प्रोसेसिङ डिभाइस त्यस्तै स्टोरेज डिभाइस डिफ्रेन्ट टाइप्स अफ हार्डवेयर्स आर देयर हैन र कम्प्युटरले जहिले पनि काम गर्दाखेरि के हुन्छ कम्प्युटरले गर्ने काम भनेको आइपिओ साइकलमा बेसिस भएर गरेको हुन्छ ओके सो अब तपाईहरु फेरि मैले अघि जुन कुरा भनेको थिएँ नि त्यो भन्दा अलिकति आउट अफ टपिक जानुभयो है मैले अघि नै क्लियरली भनेको थिएँ हामी जुन चीजको डिस्कस गरिरहेको छौँ त्योसँग रिलेटेड ठ्याक्क क्वेसन आयो भने चाहिँ इट विल बी बेटर जस्तो त्यहाँ माइक्रो प्रोसेसरको जेनेरेसनको कुरा आयो क्या हो जेनेरेसन भनेको हामी जुन दिन जेनेरेसनमा पुग्छौँ त्यो दिन डिस्कस गर्यो भने इट विल बी बेटर एनीवे तपाईले माइक्रो प्रोसेसर चाहिँ के भन्नुभएको छ फोर्थको भिएलएसआई फिफ्थको युएलएसआई खासमा त्यही हो भिएलएसआई भनेको भेरी लार्ज स्केल इन्टिग्रेसन भन्छ र युएलएसआई भनेको अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन भन्छ हैन अहिले युज हुने जुन माइक्रो प्रोसेसर छ त्यो चाहिँ भिएलएसआई हो र युएलएसआई भनेको चाहिँ यसमा आर्टिफिसियल इन्टेलिजेन्स पनि हुन्छ यो चाहिँ बायोचिपबाट बनेको हुन्छ र यो चाहिँ हैन इट इज बिङ डेभलप है त्यो कुरा हामी नेक्स्ट टाइम डिस्कस गर्छौँ तपाईहरु ढुक्क हुनुहोस् ओके सो अब अलिकति आजको लागि सफ्टवेयर डिस्कस गरौँ के हो भनेर अनि आजको क्लास एन्ड गरौँ है त सो कम्प्युटरको लागि है हेर्नुस् है हार्डवेयर भनेको चाहिँ जस्तो तपाईले आफ्नो बडीसँग कम्पेयर गर्नुभयो भने तपाईको जति पनि अर्गानहरु छ नि तिनीहरु चाहिँ हार्डवेयर भयो क्या र यो बडीमा जुन लाइफ छ नि हामी बोल्ने हिँड्ने घुम्ने यो सबै त्यो लाइफले गर्दा हो क्या यदि यो लाइफ हाम्रो बडीबाट उडेर गयो भने के हुन्छ हाम्रो यो बडी भनेको चाहिँ डेड भयो नि त्यसको केही काम हुँदैन नि त्यसरी नै कम्प्युटरमा पनि हार्डवेयर मात्रै भयो भने पनि काम दिँदैन त्यस्तै सफ्टवेयर मात्रै भयो भने पनि काम दिँदैन यो दुईटाको कम्बिनेसन चाहिन्छ क्या सो सफ्टवेयर भनेको चाहिँ के हो भन्दा सफ्टवेयर भनेको सेट अफ प्रोग्राम्स हो सफ्टवेयर भनेको चाहिँ सेट अफ प्रोग्राम्स व्हिच आर कम्बाइन्ड टुगेदर टु एक्जिक्युट स्पेसिफिक टास्क कुनै पनि काम गर्नको लागि हैन जति पनि प्रोग्रामहरु छ तिनीहरुलाई एकै ठाउँमा कम्बाइन गर्यो भने फाइनल्ली त्यसले के बन्छ सफ्टवेयर बनेको हुन्छ अब सफ्टवेयर पनि धेरै खालको हुन्छ हेर्नुस् अब त्यसको टाइप के हो त्यसको अब नर्मली एक्जाम्पल भन्नुहुन्छ भने जस्तो एमएस अफिस एउटा सफ्टवेयरको एक्जाम्पल भयो हैन त्यस्तै फोटोशप अर्को एक्जाम्पल भयो त्यस्तै यदि तपाई भिडियो एडिटिङ तिर हुनुहुन्छ भने हैन तपाईहरुले डिफ्रेन्ट सफ्टवेयरहरु जस्तो एडोबीको हैन प्रिमियर प्रोहरु हैन युज गर्न सक्नुहुन्छ तिनीहरु सबै के हो भन्दा दे आर द एक्जाम्पल अफ सफ्टवेयर सो सफ्टवेयर भनेको चाहिँ के रहेछ भन्दा सेट अफ प्रोग्राम्स रहेछ क्या तिनीहरु सानो सानो प्रोग्रामलाई कम्बाइन गरेर के बनाएको हुन्छ सफ्टवेयर बनाएको हुन्छ र सफ्टवेयरले चाहिँ हार्डवेयरलाई लाइफ प्रोवाइड गरिदिने काम गर्छ र अब हामी नेक्स्ट क्लासमा चाहिँ के गर्छौं हैन यो सबै चीजहरुको फेरि वान बाइ वान भनेको अब हार्डवेयर के हो कस्तो कस्तो टाइपको छ हैन त्यस्तै सफ्टवेयर के हो सफ्टवेयरको टाइप के हो त्यसमा के पर्छ अनि त्यतातिर डिस्कस गर्दै जान्छु सो आज डिस्कस गरेको भनेको कम्प्युटरको एकदमै बेसिक पार्ट हो है र आइपिओ भनेको यो चाहिँ एउटा साइकल हो जुनमा कम्प्युटरले जहिले पनि काम गरेको हुन्छ र आइपिओ साइकलको लागि चाहिँ अहिले हामीले जति डिभाइस युज गर्यौं सँगसँगै सफ्टवेयर पनि चाहिन्छ सफ्टवेयर चाहिँ के को लागि चाहिन्छ भन्दा इन्स्ट्रक्सन दिनको लागि क्या जस्तो कुन इन्स्ट्रक्सनको बेसिसमा चाहिँ सीपीयू ले एक्जिक्युट गर्ने भन्दा चाहिँ सफ्टवेयरको बेसिसमा एक्जिक्युट गर्छ सो आइपिओ साइकलमा म तपाईलाई लास्टमा एउटा डायग्राम बनाएर देखाउँछु इनपुट है यो प्रोसेस भयो यहाँ आउटपुट हुन्छ र यो प्रोसेसमा चाहिँ यहाँ सीपीयू ले प्रोसेस गर्छ के को हेल्पबाट भन्दा सफ्टवेयरको हेल्पबाट सो
आइपिओ साइकलले चाहिँ यसरी काम गरिराखेको हुन्छ। ओके, सो ब्लुटुथ डिभाइस आउटपुट डिभाइस भन्नुभएको छ। ब्लुटुथ भनेको चाहिँ अब तपाईँले फेरि यो चाहिँ कम्युनिकेसन मिडियातिर पर्छ है। ब्लुटुथ भन्ने जुन छ नि यो चाहिँ कम्युनिकेसन मिडियातिर जान्छ। यसलाई ब्लुटुथ डिभाइसलाई हामीले इनपुट डिभाइस आउटपुट डिभाइस भन्दा पनि यो कम्युनिकेसन मिडियातिर चाहिँ लिङ्क गर्ने हो। ओके, सो दिस मच फर टुडे है। होप यु इन्जोय द क्लास। अब हामी भोलिदेखि सबै कुराहरूको डिटेलमा डिस्कस गर्नेछौँ। सो आजलाई यति नै गरौँ है। थ्याङ्क यू। ओके, गुड इभिनिङ, बाई बाई। खुल्ला हुन्छ कि हुँदैन? ग्रुप लगाइसक्यो? त्यो पेपर कतिवटा